हेलो हाई नमस्ते हाम्रो च्यानलमा हजुरहरु सबैलाई स्वागत छ। अनि आज मैले एउटा डिफरेन्ट भिडियो लिएर आएको छु। त्यो भिडियोमा चाहिँ मैले विदेशबाट आएको आइफोनलाई चाहिँ कसरी हाम्रो यहाँनिर पैसा खर्च नगरिकन धेरै पैसा खर्च नगरिकन अनलक गरेर कसरी नेपाली सिम चलाउने भन्ने चाहिँ मेरो आजको विषय रहेको छ। अब विदेशबाट फोन आएको छ, सपोज तपाईको आइफोन आएको छ अनि चाहिँ अनलक गर्नु पर्यो भने तपाईको झन् नेपालमा त 7-8 हजार देखि 12-15 हजार सम्म पनि लिन्छन्। त्यो हिसाबमा चाहिँ अब सस्तोमा कसरी चिप राखेर अनलक गर्ने त भनेर चाहिँ मैले मेरो आजको भिडियोको विषय रहेको छ। फर्स्ट अफ अल अब तपाईको एउटा सिम राखेर हेर्नु। यो चाहिँ विदेशबाट आएको फोन हो, जापानबाट आएको फोन। अब सिम राखेर हेरौँ। सिम राख्दा चाहिँ यस्तो देखाउँछ। फर्स्टमा चाहिँ यहाँनिर नो सिम भनेर देखाछ, सर्भिस नो सर्भिस भनेर देखायो, रिस्टार्ट भयो, एक्टिभेसन रिक्वायर, त्यसपछि यहाँनिर नो सर्भिस अनि चुज वाइफाई भनेर देखाछ, नो सर्भिस भनेर देखाछ। अब यसमा सिम कसरी चलाउने त भन्दाखेरि बजारमा अब एउटा चिप पाइन्छ। चिपलाई चाहिँ आर सिम पनि भनिन्छ, क्यू सिम पनि भनिन्छ। मैले चाहिँ स्पेशली आज मैले आर सिम लिएर आएको छु। अनि क्यू सिम पनि पाइन्छ। यो सिमको चिप यति सानो हुन्छ, हेर्नुस्, यति सानो हुन्छ, नङ भन्दा पनि सानो। अनि यो सिमको चिपलाई चाहिँ यसरी राख्नुपर्छ। अनि त्यसमाथि यो सिम राखेर यहाँनिर यसरी इन्सर्ट गर्नुपर्छ। एकछिन कुराम, अझसम्म नो सिम भनेर देखाह। त्यसपछि फेरि रिस्टार्ट हुन्छ। अझ त्यही आयो, इन्सर्ट भ्यालिड सिम विथ नो पिन लक टु एक्टिभेट फोन भनेर आयो। अनि माथि चाहिँ अझ नो सिम नै भनेर आछ। यसलाई अब कसरी उ गर्ने त भन्दाखेरि यसलाई अब यस्तो आएपछि एउटा होम बटन थिच्नु होला हजुरहरूले। त्यसपछि इमर्जेन्सी कलमा क्लिक गर्ने। त्यसपछि फोनको प्यानल खुल्छ। त्यसपछि अब त्यो सिमको चिपको मेनु खोल्नु पर्ने हुन्छ। मेनु खोल्नको लागि चाहिँ हामीले एउटा कोड डायल गर्नुपर्ने हुन्छ। *5005 *7672 *0#। अब रिस्टार्ट गरेपछि मैले रिस्टार्ट गरेपछि यहाँनिर क्यारियर देखाएको छ, अटोमेटिक, अनि सेलुलर पनि देखाएको छ। हेर्नुस्, अब देखायो यहाँनिर एनसेल भनेर देखायो। अब तपाईँ फोन गर्न सक्नुहुन्छ अथवा फोन कहीँबाट रिसिभ गर्न सक्नुहुन्छ। जस्तै यहाँबाट अब डायल गर्न सक्नुहुन्छ। इजी छ प्रोसेस। अब फेरि तपाईहरु हेर्न सक्नुहुन्छ। अब फेरि तपाईहरुलाई अब रेगुलर सिमहरु त्यसमै युज गर्नु छ भने तपाई क्यारियर चाहिँ फिक्स गर्न सक्नुहुन्छ। क्यारियर फिक्स गर्न चाहिँ डायल गर्नुपर्ने हुन्छ *5005 *7672 *0# गरेपछि यहाँनिर तपाईहरुले क्यारियर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै युएस बाट आएको छ भने युएसटी मोबाइल, US80 NT CHN मोबाइल, यिनीहरु सबै जुन जहाँबाट आएको हो, जुन क्यारियरबाट आएको त्यसलाई क्लिक गर्न सक्नुहुन्छ। जस्तो अब क्लिक गरेपछि नेक्स्ट फर्ममा चाहिँ तपाईले सेट गरेर राख्न सक्नुहुन्छ। प्लस के पनि गर्न सक्नुहुन्छ भने सेटिङमा गएर फोनमा गएर सिम एप्लिकेसनमा गएर क्यारियरलाई लक गरेर सक्नुहुन्छ। लक गरेर राख्नुभयो भने यो इनकेस तपाईले अब सिम निकालेर राख्दा पनि केही फरक पर्दैन। हेर्नुस्, ओके, निकालेर राख्नुभयो। अब यो यसमा सेट भयो। यो सिमलाई अब तपाईले अरु कुनै मोबाइलमा राख्नु भयो भने त्यो मोबाइलमा पनि मजाले चल्ने भयो। सपोज अब मैले अर्को मोबाइल लिएर ट्राई गर्छु। अर्को मोबाइलमा ट्राई गर्नु पर्यो भने तपाई हेर्नु होला, मैले अर्को मोबाइल ल्याएँ। यसमा सिम राख्छु। यो खाली ट्रे छ। अब यसमा चिप राखेर
सिम राखेर ट्राई गर्छु हेर्नु। अझ नो सिमै देखाउँछ। एक्टिभेसन रिक्वायर डिसमिस। यस्तो भएपछि एकचोटि रिस्टार्ट गर्नुपर्छ। त्यतिन्जेल सिम राखौँ हामी ट्रेमा चिप राखेर। एकैछिन मैले देखाउन खोजेको के भने क्यारियर लक गरिसकेँ मैले चिपमा। त्यो चिप चाहिँ अरूमा अब सेटिङ गरिराख्नु परेन, जस्ट यो सिम कार्ड मात्र इन्सर्ट गरी पुग्छ भनेर मैले देखाउन खोजेको मात्रै हो। यो चाहिँ आइफोन 5 भयो, 5S भयो। यसमा चाहिँ मैले अघि सेट गरेको चिप चाहिँ यसमा राखेर फोनको नेटवर्क अनलक गर्न मात्र खोजेको हो। ब्याट्री सकिन्छ एकैछिन। ब्याट्री पनि भयो। अब आएर यो राखेँ। नो सर्भिस देखायो फर्स्टमा। नो सर्भिस देखाएछ। अब फेरि टावर देखायो हेर्नु होला। एनसेल भने टावर देखायो। अब तपाईले यो प्रोसेस एकचोटि एउटामा गरेपछि जुनमा पनि तपाईले लागू गर्न सक्नुहुनेछ। यस्तो चिप छ यसमा। अब नो सिम भने देखाछ। यसमा राख्नुभयो भने यसमा पनि चल्छ। हेर्नुस् नो सिम भने देखायो अहिले। एकैछिनमा नो सर्भिस। एकछिन टाइम लाग्छ। हेर्नुस् अब टावर देखाएको छ यहाँनिर एनसिएल भनेर। हस् त थ्याङ्क यू। हजुरहरूलाई हाम्रो च्यानलको भिडियोजहरू मन परेको खण्डमा हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला अनि च्यानलको भिडियोजहरू लाइक एन्ड कमेन्ट पनि गर्नुहोला। धन्यवाद।